जय श्री हरि दर्शकवृन्द स्वागत छ म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष दुई हजार असी सालको यो पौष महिनाको कन्या राशिको समग्र राशिफल लिएर रा सामु उपस्थित भइसकेको छु दर्शक कन्या राशि हुने महानुभावहरूका लागि यो पौष महिना के कसरी बित्नेछ तपाईँको ग्रह गोचरले तपाईँलाई के कत्तिको साथ दिनेछ कुन कुन क्षेत्रमा तपाईँले राम्रो रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ कुन कुन क्षेत्रमा बढी सङ्घर्ष गर्नुपर्नेछ समग्र विषयलाई समेटेर रा हामी राशिफल मार्फत चर्चा गर्दै आएका नै छौँ दर्शकवृन्द यदि कुनै क्षेत्रमा नराम्रो हुँदै

का लागि विशेष दुई हजार असी सालको पौष महिना के कस्तो रहनेछ विशेष मासिक राशिफलका लागि हामी सूर्य बुध शुक्र र मङ्गलको गोचर प्रभावलाई लिने गर्दछौँ अब यो महिनाभरिका लागि सूर्य ग्रह चाहिँ तपाईँको राशिबाट चौथो भावमा ग्रह गोचर गर्ने अवस्था देखिएको छ त्यस्तै बुधको ग्रह गोचर प्रभाव चौबिस गतेसम्म तेस्रो भावमा रहनेछ त्यसपछिको समय चौथो भावमा गोचर गर्ने अवस्था देखिएको छ त्यस्तै शुक्र ग्रहको गोचर प्रभाव हेर्दै गर्दा आठ गतेसम्म दोस्रो भावमा त्यसपछिको समय तेस्रो भावमा गोचर गर्ने अवस्था रहेको छ त्यस्तै मङ्गलको ग्रह गोचर स्थिति तेह्र गतेसम्मका लागि तेस्रो भावमा रहनेछ भने त्यसपछिको समय चौथो भावमा रहनेछ अब तपाईँका लागि तेह्र गतेसम्म मङ्गलको ग्रह गोचर स्थिति राम्रो हुँदाखेरि तपाईँ कुनै ढुङ्गा माटो बालुवा आदि काम कार्य गर्नुहुन्छ वा तपाईँ कुनै पनि रियल इस्टेट सम्बन्धी व्यवसायिक क्षेत्रमा हुनुहुन्छ वा प्राविधिक क्षेत्रका काम कार्य गर्नुहुन्छ भने त्यस्ता कुराहरूबाट विशेष लाभप्रद महिना बन्न सक्ने देखिन्छ तपाईँका लागि विशेष शुक्र ग्रहको ग्रह गोचर अवस्था महिनाभरिका लागि राम्रो हुने देखिएको छ त्यसैले गर्दाखेरि भोग विलासका कुराहरूमा पनि मन जान सक्ने समय रहेको छ भने कुनै सामुदायिक काम कार्य गर्नुहुन्छ त्यस्ता कुराहरूबाट लाभ प्राप्त हुन सक्ने महिना हो तपाईँको योजनामा अरूले साथ दिए नदेलान् तर कुल कुटुम्बहरूबाट चाहिँ तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने नजिक भएर अगाडि बढ्न सक्ने महिना हो मिडिया मनोरञ्जन आदिका काम कार्यहरू तपाईँका अड्किरहेका छन् भने ती काम कार्यहरूलाई पनि पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ केही खरिद बिक्री कार्यलाई पनि तपाईँले अगाडि बढाउन सक्ने महिना देखिएको छ भने तपाईँका लागि विशेष सूर्य ग्रहको गोचर प्रभाव हेर्दै गर्दाखेरि तपाईँका केही घरायसी समस्याहरू चाहिँ रहन सक्ने महिना देखिएको छ अब समग्रतामा हेर्दै गर्दाखेरि यो महिना तपाईँका लागि सामान्य समय रहेको छ आफ्नो काम कार्यको क्षेत्रमा विशेष अधिकार प्राप्त गर्नका लागि चाहिँ आफूले सङ्घर्षरत रहनुपर्ने महिना पनि हो सहज रूपमा महिना बित्नेछ भनेर नसोच्नुहोला तपाईँले मेहनतका साथ अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ कतिपय प्रशासनिक काम कार्यको क्षेत्र भयो कुनै सरकारी काम कार्यको क्षेत्रमा आबद्ध हुनुहुन्छ भने त्यस्ता कुराहरूमा चाहिँ सोच अनुसार तपाईँले पूर्ण रूपमा प्रतिफल प्राप्त नगर्न सक्ने महिना पनि देखिएको छ यही कुराले गर्दाखेरि थोरै मानसिक तनाव चाहिँ रहन सक्ने महिना रहेको छ अनावश्यक झमेलामा पर्न सकिन्छ कि भन्ने महिना हो विशेष नोकरीजन्य काम कार्यको क्षेत्रमा चाहिँ आफूले विचार पुर्याएर बन्नुपर्ने समय देखिएको छ अनावश्यक काम कार्यको क्षेत्रमा समय खेर पनि जान सक्ने महिना हो त्यसैले तपाईँले कुनै अवसर प्राप्त गर्दै हुनुहुन्छ वा कुनै पनि काम कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँले गरेको कामको सही मूल्याङ्कन गरेर मात्र आफ्नो अमूल्य समय खर्चिएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ तपाईँका नजिकका आफ्नो फन्त भनाउँदाहरूले नै कुरा काट्न सक्ने महिना पनि रहेको छ त्यसैले यो महिना विशेष चिर परिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्नु नै तपाईँका लागि राम्रो हुनेछ किनभने काममा विश्वास गरेकाहरूले पनि धोका दिन सक्ने महिना हो त्यसले आफ्नो काम कार्यप्रति जिम्मेवारीप्रति आफै सजग र सतर्क रहेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ कहिलेकाहीँ गलत सङ्गत पनि बढ्नाले मान सम्मान गुम्न सक्छ कि बन्ने महिना रहेको छ यो महिना विशेष कार्यस्थल वा आफू बसेको ठाउँ परिवर्तनका लागि केही योजनाहरू पनि बन्न सक्ने महिना चाहिँ देखिएको छ चा। भने आफ्नो काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्नका लागि निरन्तर प्रयासरत रहेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ तर के कस्ता क्षेत्र मैले भनेको छु विशेष तपाईँका नोकरी र विशेष सरकारीजन्य काम कार्यको क्षेत्रमा चाहिँ अलिक बढी समय खर्चिनु अलिक बढी तनावहरू रहन सक्ने महिना हो तर अन्य क्षेत्र तपाईँका लागि त्यस्तो पूर्ण रूपमा नराम्रो नै बन्छ भनेको चाहिँ छैन दीर्घकालीन योजनाका क्षेत्रबाट भने तपाईँले क्रमशः लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय देखिएको छ अब तपाईँको मन र मस्तिष्कलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्दा आफ्नै प्रयत्नमा तपाईँका काम कार्यहरू अगाडि बढ्न सक्ने र सफलता प्राप्त गर्न सक्नुहुनेछ यो महिना थोरै धैर्यताका साथ बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने व्यावसायिक दृष्टिले तपाईँका लागि विशेष यो महिना सामान्य प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय देखिएको छ हुन त शुक्रको गोचर प्रभाव तपाईँका लागि राम्रो नै रहेको छ भने व्यावसायिक क्षेत्रमा पनि आफ्नो लगनशील भएर अगाडि बढ्दा तपाईँले प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने तेह्र गतेसम्मका लागि अझ राम्रो प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ ठुरा नयाँ लगानी गर्दै हुनुहुन्छ वा कुनै पनि तपाईँले जस्तो घर गर, घडेरी आदिको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने चाहिँ थोरै धैर्यताका साथ बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ अब आर्थिक आय आर्जनका दृष्टिले पौष महिना के कस्तो रहनेछ त तपाईँको सञ्चित धनतर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने समय रहेको छ तपाईँको आय आर्जन नरोकिएला यो महिना आय आर्जन गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ भने विशेष तपाईँका लागि तेह्र पछिको समय चाहिँ गरासी व्यावहारिक कुराहरू मिलाउने चक्करमा चाहिँ केही बढी खर्च भइदिन सक्छ कि भन्ने महिना देखिएको छ त्यसले ती कुराहरूमा थोरै विचार पुर्याएर बन्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ गराएसी आवश्यकता गराएसी मरमता आदिका कुराहरूमा खर्च भइदिन सक्ने महिना पनि रहेको छ अब शिक्षा क्षेत्रका दृष्टिले विद्यार्थी विद्यार्थीवर्गहरूका लागि यो महिना के कस्तो रहनेछ त शैक्षिक क्षेत्रका दृष्टिले यो महिना त्यति राम्रो समय चाहिँ देखिएको छैन आफ्नो पढाइको क्षेत्रमा सफलताका लागि तपाईँले बढी मेहनत खर्चिएर बढ्नुपर्ने समय रहेको छ भने विशेष तपाईँले पढाइको क्षेत्रमा अभिरुचि बढे तापनि पर्याप्त समय जुटाएर वा त्यस्तो माहौल नबन्दिन सक्छ त्यसले यो महिना त्यति राम्रो समय छैन परीक्षा प्रतियोगिताका लागि विशेष तेह्र गतेसम्मका लागि केही हदसम्म राम्रो समय रहेको छ तेह्र पछिको समय परीक्षा प्रतियोगिताका लागि पनि त्यति राम्रो चा। समय चाहिँ देखिएको छैन विचार पुर्याएर बन्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि तेह्र पछिको समय चाहिँ केही पारिवारिक स्वास्थ्य समस्याहरू पनि रहन सक्छन् किनभने भने सूर्य मङ्गलको कम्बिनेसन प्रभाव विशेष तपाईँको राशिबाट चौथो भावमा पर्ने हुँदाखेरि केही आमाको स्वास्थ्यमा पनि असर पुग्न सक्छ वा पारिवारिक स्वास्थ्यले चाहिँ केही तनावहरू दिन सक्ने समय देखिएको छ तपाईँलाई चाहिँ थोरै मानसिक तनाव व्यवहारिक कुराले तनावहरू दिन सक्ने मानसिक रूपमा अस्वस्थ रहन सक्ने समय देखिएको छ त्यसैले योगा व्यायाम गर्दै अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईँका लागि के कस्तो रहनेछ त मैले भनेको छु केही पारिवारिक केही गराएसी समस्याहरू चाहिँ रहन सक्छन् तर सम्बन्धको हिसाबमा विशेष कुल कुटुम्बहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने महिना हो किनभने शुक्रको गोचर प्रभाव राम्रो रहनेछ भने विशेष आठ पछिको समय शुक्र ग्रह तेस्रो भावमा रहने हुँदाखेरि तपाईँको दाजुभाइ दिदीबहिनीहरूबाट र आफूभन्दा साना सदस्यहरूबाट चाहिँ केही साथ सहयोग प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ विशेष अग्रज व्यक्तित्वहरूसँग चाहिँ परामर्श लिँदै अगाडि बढ्नुपर्ने महिना पनि रहेको छ अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईँका लागि के कस्तो रहनेछ प्रेम र वैवाहिक दुवैतर्फ तपाईँका लागि यो महिना सकारात्मक नै मान्न सकिन्छ आफ्ना समस्याहरूलाई सेयर गरेर अगाडि बढ्दाखेरि साथ सहयोग खुसी प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ भने त्यस्तो ठुलो नकारात्मक असर चाहिँ देखिएको छैन चा अब तपाईँका लागि यो महिना विशेष शुक्र ग्रहको गोचर स्थिति राम्रो हुँदाखेरि भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा पनि मन जान सक्ने समय रहेको छ अब यात्राका दृष्टिले हेर्दै गर्दा तपाईँका लागि यो महिना कार्य सिलसिलामा छोटो दूरीको यात्राहरूलाई पूरा गर्न सक्ने महिना देखिएको छ केही पारिवारिक यात्राका योजनाहरू पनि बन्द सक्ने महिना चाहिँ देखिएको छ भने अब तपाईँका लागि लामो दूरीको यात्राका कुरामा चाहिँ आफू सङ्घर्षरत रहेर अगाडि बढ्नुपर्ने समय देखिएको छ अब तपाईँका लागि विशेष यो महिना चन्द्र गोचर अनुसार कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दा कन्या राशि हुने महानुभावहरूका लागि छ गते सात गते पन्ध्र गते सोह्र गते पच्चिस गते र छब्बिस गते यी दिनहरू तपाईँका लागि त्यति राम्रो छैन यी दिनहरूमा लामो दूरीको यात्रा नगर्नु जाति हुनेछ भने कुनै शुभ कार्यको योजनाहरू नबनाउनु तपाईँका लागि कुनै शुभ कार्यको थालनी नगर्नु नै जाति हुनेछ चन्द्र गोचर अनुसार अन्य दिनहरू सामान्य रूपमा तपाईँका लागि सकारात्मक नै मान्न सकिन्छ अब त्यसो भए तपाईका लागि यो महिना राम्रो बनाउनका लागि के कस्ता उपायहरू गर्ने भन्दाखेरि विशेष शुभ अङ्क एक अङ्क र चार अङ्क रहेको छ भने शुभ रङ हल्का पहेँलो रङ तपाईँका लागि राम्रो रहेको छ अब कुनै शुभ कार्य वा महत्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने बाल मुकुन्दम बाल मुकुन्द भगवानलाई स्मरण गर्दै गरिएको काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ यो महिना शुभ रहोस्